पछिल्लो 24 घण्टामा नेपालमा 264 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। कांग्रेसमा 8 सहमहामन्त्री तर छैनन् जिम्मेवारी। महामन्त्रीमा प्रचण्डले कसलाई रोज्लान् त? यसबारे पुरै जानकारी। बढ्यो जाडो, उपत्यकाका आसपासमा हिउँ पर्न सक्ने। गण्डकीमा फेरि थालियो मन्त्रालय। प्रचण्डको दस्तावेजमा उपेन्द्र यादवको खोजी। नेपालले जित्यो एसियन सेन्ट्रल जोन महिला भलिबलको उपाधि। संसदीय समितिले दिएको निर्देशन हुबहु पालना गर्दछु भन्दै पर्यटन मन्त्री आलेको भनाई। प्रचण्डको दस्तावेजमाथि प्रश्न, धनाढ्यको सूची किन राखियो? रौतहटको जन्ती भुकेको कार दुर्घटनामा मृत्यु हुने मध्ये 4 जनाको शनाखत। नेपाल आइपुगे फुटबल प्रशिक्षक अल्मुताइरी। 9 महिनापछि सवारी लाइसेन्स छपाई सुरु। मार्चसम्म सबै सकिने। सर्लाहीको ईश्वरपुरमा निषेधाज्ञा जारी। प्रदेश 2 को नाम र राजधानीमा सहमति जुटाउन विशेष समिति गठन। प्रभावित तहको 13,093 शिक्षकका लागि विज्ञापन खुल्दै। माओवादी महाधिवेशनमा आज 1 बजेदेखि बन्द सत्र सुरु हुने। 5 महिनामा 367 प्रहरी विरुद्ध उजुरी, 1145 जना कारबाहीमा। माओवादीका नेता वर्षमान पुन र चिनिया उपमन्त्री झाओ बीच भेटवार्ता। गरिब परिवारलाई बाँडेको रकमको विवरण संकलन गर्दै अर्थ मन्त्रालय। जिनो अङ्कले घट्यो निप्से परिसूचक। 312 करोडको कारोबार। इजरायलले 55 देशको यात्रा प्रतिबन्ध फुकुवा गर्ने। मलेसियाले ओमिक्रोन भेरिएन्टका 8 अफ्रिकी मुलुकमाथिको यात्रा प्रतिबन्ध हटायो। भारतमा ओमिक्रोन भेरिएन्ट, दिल्लीमा थप प्रतिबन्ध। सबै शिक्षक संस्था बन्द गरिने। संसदीय समितिले दिएको निर्देशन हुबहु पालना गर्दछु भन्दै पर्यटन मन्त्री प्रेम आलेको भनाई। अमेरिकामा आइसोलेसनको अवधि 5 दिन घटाइयो। सिराहामा निषेधाज्ञा जारी हट्ने। सीके राउतका 18 कार्यकर्ता छुटे। सुनको मूल्य घट्यो, चाँदीको बढ्यो। आउने वर्ष विवाह गर्दै रेखा थापा भन्छन्, तामझाम गर्दिन। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेन्यु पनि सदाको आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्त्यसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला अनि कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ आजको कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 264 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 8,536 जनाको पीसीआर परीक्षण गर्दा 241 जना र 4,023 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 264 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 260 जना संक्रमण मुक्त भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,937 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,588 पुगेको छ भने 8,11,265 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,910 जना रहेका छन्, जसमध्ये 4,665 जना होम आइसोलेसनमा रहेका छन् भने 245 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 84 जनाको आइसियु र 22 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ भने यस्तै 10 वर्ष मुनिका 8 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 20 जना कोरोना संक्रमित थपिएका छन्। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मौसम बदली हुँदा देशभर चिसो बढेको छ भने पश्चिमतर्फबाट नेपाल प्रवेश गरेको यो प्रणाली अहिले देशभर फैलिएको छ। उक्त प्रणालीको कारणले उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात हुनुका साथै पहाड र तराई मधेसका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गंगा नगरकोटीले काठमाडौँ उपत्यका वरपरका अग्ला स्थानमा हिउँ पर्न सक्ने बताएका छिन् भने मौसमविद नगरकोटीले भनेअनुसार काठमाडौँ उपत्यका र उपत्यका वरपर आज रातिदेखि वर्षासँगै हिउँ पर्ने अनुमान समेत गरिएको छ भन्दै बताइएको छ। अर्का मौसमविद बरुड पौडेलले पनि हल्का हिउँ पर्ने पूर्वानुमान गरिएको बताएका छन्। मनाङ डोल्पा हुम्लातिर भने हिमपात भइरहेको छ भन्दै बताइएको छ भने पहाडी भूभागमा हल्का वर्षा रहेको छ। तराईतिर बादल र हुसो कुहिरोको अवस्था रहेको छ। मौसमविद पौडेलले भनेका छन् काठमाडौँ उपत्यकाको हकमा डाँडाकाँडातिर हल्का वर्षा र हिउँ पर्ने सम्भावना छ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता खेमलाल देवकोटाले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक दस्तावेजमा धनाढ्यको सूची र विश्वका ठूला देशको सैन्य खर्चको विवरण किन राखिएको भन्दै प्रश्न गरेका छन्। समयगत छलफलका क्रममा उनले प्रचण्डको दस्तावेजमा समावेश 10 जना धनी व्यक्तिको सूची र सैन्य खर्च र सैन्य शक्तिको तालिकामाथि समेत प्रश्न उठाएका हुन्। कम्युनिस्टको दस्तावेजमा यी विषयले स्थान पाउने कुरा होइन, किन राखियो?
प्रश्न वास्तविक छ, अध्ययनले जवाब दिने होला भन्दै उनले भनेका छन्। समग्रमा प्रचण्डको प्रतिवेदनले विश्लेषण र संश्लेषण गन्तव्य पहिलाउन नसकेको समाजवादको नेपाली बाटो भनी पनि त्यो समाजको चरित्र के हुन्, नेपालको सन्दर्भमा समाजवादको चरित्र कस्तो हुन्छ र त्यो प्रक्रिया के हुन्छ भन्ने प्रस्तुत दस्तावेज आउन नसकेको समेत उहाँले बताउनु भएको छ। साथसाथै अन्तर्राष्ट्रिय रूपमा समाजवाद कहाँ छ, कम्युनिस्टहरू कहाँ छन्, उनीहरूसँग नेपालको सम्बन्ध कस्तो छ भन्ने विषय प्रचण्डको दस्तावेजमा छुटेकाले थप गर्नुपर्ने देवकोटाको सुझाव रहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतैरी नेपाल फर्किएका छन्। प्रशिक्षक अलमुतैरी मंगलबार कतारबाट नेपाल आइपुगेका हुन् भने अलमुतैरीलाई नेपाली राष्ट्रिय टिमका व्यवस्थापक मधुसूदन उपाध्याय र एन्फा केन्द्रीय सदस्य प्रदेश सिंह राठौरले स्वागत गरेका थिए। गत असोजमा मालदिप्समा भएको साफ च्याम्पियनसिपमा नेपाललाई उपविजेता बनाएका अलमुतैरी त्यसको केही समयपछि नेपाल आएपछि छुट्टी मनाउन कतार गएका थिए। सापपछि नेपाल नफर्कने भन्दै कतार पुगेका अलमुतैरीले एन्फा र कतार फुटबलसँग छलफलपछि फेरि नेपाल फर्कन सहमत भएका थिए। गत कार्तिकमा नेपाल आएर सम्झौता थप गर्दै आफ्नो योजना सार्वजनिक गरेपछि उनी छुट्टीमा थिए भने अलमुतैरीले यही पुस 30 गतेदेखि प्रशिक्षण सुरु गर्ने आफ्नो योजनामा उल्लेख गरेका छन् र यसै माघमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने तयारी समेत रहेको छ। सरकारले 2077 फागुनदेखि रोकिएको सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको छपाई फेरि थालेको छ। यातायात व्यवस्था विभागमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको उपस्थितिमा लाइसेन्स छपाई फेरि थालिएको हो। लाइसेन्स छाप्ने कार्ड नभएपछि सरकारले अत्यावश्यक भएका सेवाग्राहीको लाइसेन्स छपाई र वितरण रोकिएको थियो भने गत मङ्सिरको पहिलो हप्तामै फ्रान्सेली कम्पनीले 14 लाख कार्ड विभागलाई उपलब्ध गराएको थियो भने आवश्यक परीक्षण गरेपछि कार्डमा लाइसेन्स छपाई थालेको हो। अब माघ मसान्तसम्ममा छाप्न बाँकी सबै लाइसेन्सको छपाई सकिने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले दावी गरेका छन् र करिब 4,50,000 लाइसेन्स छाप्न बाँकी रहेको उनको दावी रहेको छ। विभागले 3 शिफ्टमा दैनिक 8,000 कार्ड छाप्ने बताएको छ र विभागले 1 वर्षको लागि परीक्षणकालीन भन्दै ट्रायल पास भएकाहरूलाई कागजी लाइसेन्स दिन थालिसकेको छ र अब नवीकरण गर्नेहरूलाई पनि 1 महिनाभित्रै लाइसेन्स दिने व्यवस्था गरिने विभागको दावी रहेको छ। लाइसेन्स छपाई थाल्ने कार्यक्रममा बोल्दै यातायात मन्त्री यादवले सेवाग्राहीहरूलाई हुलाक मार्फत घरमै लाइसेन्स पठाउने व्यवस्था गर्न छलफल भइरहेको समेत बताएका छन् भने छापेपछि घरमै लाइसेन्स पठाइदिने सके हुम्ला जुम्लाबाट दुःख गरेर आएर लाइसेन्स लिनुपर्ने बाध्यता हट्ने समेत उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गतको बन्द सत्र आज दिउँसो 1 बजेबाट सुरु हुने भएको छ। मंगलबार महाधिवेशन कमलादे स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा बसेको माओवादी अध्यक्ष मण्डलको बैठकले बुधबार 1 बजेदेखि बन्द सत्र सुरु गर्ने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। माओवादी केन्द्रको महाधिवेशनमा सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका थिए भने सो प्रतिवेदनमाथि मंगलबार समूहगत छलफल भइरहेको छ। समूहगत छलफलका लागि 25 समूह बनाइएको छ। बुधबार दिउँसो 1 बजे सुरु हुने बन्द सत्रमा समूहका संयोजकहरूले छलफलको निष्कर्ष प्रस्तुत गर्नेछन्। सिराहामा जारी निषेधाज्ञा भोलि बिहान 5 बजेदेखि खुला हुने भएको छ भने जिल्लामा तोडफोड बढेपछि निषेधाज्ञा जारी गरिएको थियो। आन्दोलनका क्रममा पक्राउ परेका जनमत पार्टीका 18 कार्यकर्ताहरूलाई समेत प्रशासनले रिहा गरेको प्रमुख जिल्लाधिकारी बाबुराम खतिवडाले जानकारी दिनुभएको छ। यसैगरी जिल्ला अदालत धनुषाको आदेशमा मिथिलालेश यादवलाई साधारण तारिखमा रिहा गरेको उनले जानकारी दिएका छन् भने औराही गाउँपालिकाले भण्डारण गरेको गहुँको बिउ लुटेको आरोपमा यादव पक्राउ परेका थिए। औराही गाउँपालिकाले यादवमाथि जिल्ला प्रहरी कार्यालय सिराहामा आपराधिक उपद्रव मुद्दा समेत दर्ता गरेको थियो। विशेष गरी सिराहामा लगाइएको निषेधाज्ञा हटाइएको छ भने सिके राउतका 18 कार्यकर्ता समेत छुटेका छन्। अभिनेत्री रेखा थापाले आउँदो वर्ष आफ्नो विवाह हुने सम्भावना रहेको बताएकी छिन्। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा अभिनेत्री थापाले 2079 सालभित्र आफू विवाह बन्धनमा बाँधिने बताएकी छन्। आगामी वर्ष विवाहको योजना बनाएकी रेखाले केटा भने खोजिरहेको बताएकी छन्। उनले आफ्नो लभ र एरेन्ज जे पनि हुन सक्ने उल्लेख गरेकी छिन्। रेखाले आफूले आफ्नो हुनेवाला श्रीमान आफू जस्तै मन र कुरा मिल्ने होस् भन्ने चाहना राखेकी छन् भने घरजम गर्ने सुरमा रहेकी रेखाले तामझामका साथ विवाह नगर्ने बताएकी छन्। उनले भनेकी छन्, म यो देशको साधारण मानिस हुँ। मेरो कदमले म जस्तै विवाह गर्न चाहने युवतीहरूले आफ्ना बुवा आमालाई यस्तै बिहे गरिदिनुपर्छ भनेर दुःख नदिउन्। तपाईँहरूले अन्य नायिकाको जस्तो विवाह देख्नु भएको छ, मेरो त्यस्तो हुँदैन भन्दै रेखा थापाले भनेकी छिन्। सुनचाँदी बजारमा आज सुनको मूल्य प्रति तोला 200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 93,000 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन प्रति तोला 93,200 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको आजको मूल्य प्रति तोला 92,500 रुपियाँ कायम भएको छ भने सोमबार प्रति तोला 92,700 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10 रुपियाँले बढेर 1,260 रुपियाँ पुगेको महासंघले जनाएको छ भने अन्तर्राष्ट्रिय
बजारमा आज सुन प्रति औसत $1,812 आसपासमा कारोबार समेत भइरहेको छ। अमेरिकामा लक्षण नदेखिएका कोभिड-19 का संक्रमितहरूले आइसोलेसनमा बस्नुपर्ने अवधिलाई 10 दिनमा घटाएर 5 दिन कायम गरिएको छ। अमेरिकाको रोग नियन्त्रण केन्द्र सीडीसीले लक्षण नदेखिएका कोभिड संक्रमितले आइसोलेसनमा बस्नुपर्ने अवधि 10 दिनबाट घटाएर 5 दिनमा झारेको हो। केन्द्रले आइसोलेसनमा बसेपछि थप 5 दिन मास्क लगाउन समेत सुझाव दिएको छ भने निरन्तर कोभिड संक्रमण बढेको र अमेरिकाभर यात्रा अस्तव्यस्त भइरहेको बेलामा सीडीसीको पछिल्लो सुझाव आएको थियो र उक्त सुझाव बाध्यकारी छैन। तर अमेरिकामा व्यवसायी र नीति निर्माताले भने यसलाई नजिकबाट पन्छाएका छन्। अमेरिकामा पछिल्लो समय ओमिक्रोन नै सक्रिय भेरिएन्टको रूपमा देखा परेको छ भने त्यहाँ पछिल्ला 2 दिनमा दैनिक संख्या 2000 भन्दा बढी संक्रमित पुष्टि भएका छन् भन्दै बताइएको छ। त्यसैगरी मलेसियाले सुरुमा कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट भेटिएका 8 अफ्रिकी मुलुकमाथि लगाएको प्रतिबन्ध यात्रा हटाएको छ। मंगलबार मलेसियाका स्वास्थ्य मन्त्री खैरी जलामुद्दिनले दक्षिण अफ्रिका सहित 8 मुलुकमाथि लगाएको यात्रा प्रतिबन्ध हटाएको बताएका छन् र ओमिक्रोन विश्वभर व्यापक फैलिरहेको हुँदा 8 मुलुकमाथि मात्र यात्रा प्रतिबन्ध लगाउनु पर्ने तर्कसंगत नभएको समेत उहाँको भनाइरहेको थियो। त्यसैगरी इजरायलले 55 देशमा यात्रा प्रतिबन्ध फुका गर्ने स्वास्थ्य मन्त्रालयले मंगलबार जनाएको छ। मन्त्री परिषद र संसदीय समितिको स्वीकृतिपछि बिहीबारदेखि लागू हुने गरी सो सहजीकरण हुने मन्त्रालयले जनाएको छ। अधिकांश अफ्रिकी देशहरू प्रतिबन्धको सूचीमा मुक्त हुनेछन् भने साथै जर्मनी, डेनमार्क, इटाली, स्विडेन, आयरल्यान्ड, बेल्जियम, फिनल्यान्ड र नर्वे लगायतका केही युरोपेली देशहरू पनि प्रतिबन्धको सूचीबाट मुक्त हुनेछन् भन्दै बताइएको छ। यद्यपि मेक्सिकोलाई खतराको रातो सूचीमा थपिनेछ र यो सँगै संयुक्त अरब इमिरेट्स, संयुक्त राज्य अमेरिका, इथियोपिया, बेलायत, दक्षिण अफ्रिका, हंगेरी, तान्जानिया, नाइजेरिया, स्पेन, पोर्चुगल, फ्रान्स, क्यानाडा, स्विजरल्यान्ड, टर्की पनि त्यस सूचीमा पर्नेछन् भन्दै बताइएको छ। त्यसैगरी भारतमा कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमित बढ्न थालेपछि भारतको दिल्लीमा पनि थप प्रतिबन्ध लगाइएको छ। मंगलबार दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ग्रेडेड रेस्पोन्स एक्सन प्लान लागू गरिएको जानकारी गराएका छन् भने यो सँगै दिल्लीमा येलो अलर्ट समेत जारी गरिएको छ। येलो अलर्ट लागू भएपछि दिल्लीका सबै शैक्षिक संस्था बन्द गरिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै विवाह समारोह र दाह संस्कारमा 20 जना भन्दा बढी भेला हुन पाउने छैनन् भने 50% क्षमतामा मात्रै दिल्लीका मेट्रो बस र सेवा सञ्चालन गर्नुपर्नेछ भन्दै बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन र चिनिया उपमन्त्री चेन झाओबीच भेटवार्ता भएको छ। स्वास्थ्य उपचारका क्रममा चीनको सेन्जेनमा गएका स्थायी कमिटी सदस्य पुनले सोमबार चिनिया कम्युनिस्ट पार्टीका नेता तथा उपमन्त्री झाओसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। भेटका क्रममा उपमन्त्री झाओले माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सफलताको शुभकामना दिएको भन्दै पुनले नेपालको समसामयिक राजनीतिक वामपन्थीहरूबीचको सहकार्य र एकता, आगामी चुनावमा हुने तालमेल तथा वाम घटकहरूका बीचको पार्टी एकताका लागि पनि चिनिया मन्त्रीले चासो राख्नु भएको भेटपछि पुनले भनेका छन्। चिनिया पक्षको जिज्ञासाको जवाबमा नेता पुनले विचार मिल्ने तथा असल क्रान्तिकारी कम्युनिस्टहरूका बीचमा पार्टी एकता गर्ने त्यो सम्भव नभई सहकार्य र गठबन्धन गरेर आगामी चुनाव र त्यसभन्दा पछिसम्म जाने समेत उहाँले बताउनु भएको छ। गण्डकी प्रदेश सरकारले मन्त्रालयमा संख्या विस्तार गर्दै 12वटा पुर्याएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गण्डकी प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 संशोधन स्वीकृत गर्दै मन्त्रालय संख्या 12 पुर्याएको छ। गण्डकी मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता कुमार खड्काले मंगलबार मन्त्रालयको संख्या बढाउँदै आन्तरिक मामिला मन्त्रालय छुट्याएको जानकारी दिएका छन्। उक्त नियमावली संशोधन भएसँगै मुख्यमन्त्री मातहतमा भएको आन्तरिक मामिला मन्त्रालयलाई छुट्टै मन्त्रालय बनेको छ। प्रवक्ता खड्काले मन्त्रालय बढाए पनि मन्त्री संख्या भने यथावत रहने प्रस्ताएका छन् र 60 सदस्यीय गण्डकी प्रदेश सभामा संविधानले नै 20% संख्या नबढाई मन्त्री बढाउन पाउने व्यवस्था गरेको छ। सोही व्यवस्था बमोजिम प्रदेश सरकारले मन्त्री परिषद विस्तार गर्दै 12वटा मन्त्रालय समेत पुर्याएको छ भने हिजोसम्म मुख्यमन्त्री बाहेक 10वटा मन्त्रालय थिए, अब 11वटा मन्त्रालय र एउटा मुख्यमन्त्री कार्यालय भएको छ। प्रवक्ता खड्काले भनेका छन् मन्त्रीको संख्या पहिले नै 11वटा भएकाले त्यो बढ्ने सम्भावना संविधानले पनि रोकिसकेको छ र मन्त्रालय मात्रै बढेको कुरा यहाँ समक्ष राख्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। यानि कि गण्डकीमा फेरि मन्त्रालय थपिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले संसदीय समितिहरूले दिएको निर्देशन आफूले हुबहु पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभाको अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्धको समितिको बैठकमा बोल्दै मन्त्री आलेले समितिले दिएको निर्देशन पालना गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले सरकारी स्वामित्वमा रहेको 184 रोपनी जग्गा तारागाउँ विकास समितिले आफ्नो नाममा पारेको र यसलाई फिर्ता गराउने सम्बन्धमा समितिले पनि निर्देशन दिएको उल्लेख गर्दै सो जग्गा फिर्ता ल्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। तपाईहरूले
दिएका निर्देशन विगतमा के हो मलाई थाहा छैन। म हुबहु हुने गरी काममा लागू गर्नेछु र तपाईहरूले दिएको निर्देशन पालना गर्नेछु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तारागाउँ विकास समितिको कुरा एकदमै गम्भीर छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि संसदीय समितिले दिएको निर्देशन हुबहु पालना गर्दछु भन्दै पर्यटन मन्त्री प्रेम आलेले बताउनु भएको छ। रौतहटमा जन्ती बुगीको कार दुर्घटना हुँदा मृत्यु भएका 5 जना मध्ये 4 जनाको शनाखत भएको छ। मंगलबार गौरबाट चन्द्रनिगाहपुरतर्फ जाँदै गरेको भारतीय कार गरुडामा दुर्घटना भएको थियो। 2 जनामा ज्यान गुमाउनेमा रौतहटको गढीमाई गाउँपालिका 3 का 16 वर्षको शेख नैबसाद र 22 वर्षका शेख सनुल्लाह, 55 वर्षीयका मेसाफिर अन्सारी र 25 वर्षका शेख छोटु रहेका छन्। अर्का मृतकको भने शनाखत भइ नसकेको प्रहरीले जानकारी दिएको छ भने साथै इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब परीक्षक डीएसपी श्रीराम भण्डारीका अनुसार कारमा सवार 8 जना मध्ये 3 जना घाइते भएका छन् भने उनीहरूले गरुडा अस्पतालमा उपचार भइरहेको समेत बताइएको छ। प्रदेश 2 को नाम र राजधानीका विषयमा सहमति खोज्न प्रदेश सभाले विशेष समिति गठन गरेको छ। सभामुख सरोज यादव र संयोजक र उपसभामुख उपमादेव संयोजक रहने गरी संसदीय अध्ययन समिति गठन गरिएको समेत बताइएको छ। समितिको सदस्यमा उपेन्द्र कुशप शाह र किशोरी शाह, कमल जगत यादव, दिलीप शाह, परमेश्वर शाह, विदेश्वर यादवकी विक्की, शत्रुघ्न महतो, शारदा थापा, शिवचन्द्र चौधरी, शैलेन्द्र कुमार यादव, सञ्जय यादव, सावित्री देवी शाह, कुमार सुन्दरी विक र सुरिता शाह छन् भन्दै बताइएको छ। समितिले प्रदेशको नाम र स्थानीय राजधानी बारेमा दर्ता भएको प्रस्तावको अध्ययन गरी छलफल र अन्तर्क्रिया गर्ने सभामुख सरोज यादवले बताउनु भएको छ भने प्रदेश सभामा नाम सम्बन्धी 4वटा प्रस्ताव र राजधानी बारेमा 2वटा प्रस्ताव दर्ता भएको छ। विशेष गरी प्रदेश 2 को नाम र राजधानीमा सहमति जुटाउन विशेष समिति गठन गरिएको छ। शिक्षक सेवा आयोगले प्राथमिक तहको 3य श्रेणीको शिक्षकका लागि बुधबार विज्ञापन आह्वान गरेको छ। आयोगले खुलातर्फ 13,093 पदका लागि विज्ञापन आह्वान गर्न लागेको हो भने विज्ञापन बुधबारको गोरखापत्र र आयोगका वेबसाइटमा अपलोड गरिने समेत बताइएको छ। तपाईहरूले त्यहाँ गएर सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुनेछ। इच्छुक उम्मेदवारहरूले आजदेखि माघ 14 गतेसम्म नियमित शुल्कमा र माघ 20 गतेसम्म दोब्बर शुल्कमा परीक्षा आवेदन फारम भर्न सक्नेछन् र परीक्षा आगामी चैत 20 गतेभित्र सञ्चालन हुने आयोगका एक अधिकारीले बताउनु भएको छ। आयोगले यसअघि माध्यमिक तहको 1547 शिक्षक र निभावी तहको लागि 2558 पदका लागि विज्ञापन गरिसकेको छ र आयोगले आगामी चैतमा सबै तहको लाइसेन्स परीक्षाका लागि विज्ञापन गर्ने गृह कार्य गरिरहेको जानकारी समेत दिएको छ। विशेष गरी प्राविधिक तहको 13,093 शिक्षकका लागि विज्ञापन खुलेको छ। साबिक विजेता नेपालले उज्बेकिस्तानमाथि रोमाञ्चक जित हात पार्दै एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको उपाधिको रक्षा गरेको छ। बंगलादेशको ढाकामा मंगलबार भएको प्रतिस्पर्धात्मक तथा रोमाञ्चक फाइनल खेलमा नेपालले उज्बेकिस्तानलाई 3-2 ले सेटमा हराएको भने निकै नै प्रतिस्पर्धात्मक पहिलो खेल नेपालले ट्राई ब्रेकमा 26-24 ले जितेको थियो। सुरुवातदेखि नै उज्बेकिस्तानले खेलमा अग्रता बताए पनि नेपालले 18मा पनि बराबरी गरेको थियो। त्यसपछि पनि निकै प्रतिस्पर्धात्मक खेल 24-24 मा पुग्दा नेपालले ट्राई ब्रेकमा बाजी मारेको हो। दोस्रो सेटमा पनि उज्बेकिस्तानले सुरुवातदेखि नै अग्रता बनाएको थियो भने नेपाल 19देखि 23 ले पछि हारेको अवस्थामा उज्बेकिस्तानमा प्रशिक्षकले खेल भावना विपरीत निर्णायकको निर्णयलाई पनि नमान्दा रेफ्रीले रातो कार्ड समेत देखाएका थिए। विशेष गरी नेपालले एसियन सेन्ट्रल जोन महिला भलिबलको उपाधि जितेको छ। साउनदेखि मङ्सिरसम्म 5 महिनाको अवधिमा कार्य सम्पादनमा प्रश्न उठाउँदै 367 जना प्रहरी कर्मचारी विरुद्ध विभिन्न निकायमा उजुरी परेको छ। अनलाइन उजुरी अख्तियार दुरुपयोगको अनुसन्धान आयोग, गृह मन्त्रालयमा हेलो सरकार लगायतका 3 उजुरी परेका हुन् भन्दै बताइएको छ। उजुरी परेका मध्ये 138 वटा विषय अझै छानबिनका क्रममा रहेको केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुमारले बताउनु भएको छ भने उनका अनुसार 229 वटा घटनाको छानबिन सकिएको छ। यही अवधिमा 1145 जना प्रहरी कर्मचारीमा परेका छन् र कारबाहीमा पर्नेमा प्रहरी उपरीक्षक एसपी, 3 जना प्रहरी नायब उपरीक्षक डीएसपी, 4 प्रहरी निरीक्षक इन्स्पेक्टर, 12 प्रहरी नायब निरीक्षक 146 र प्रहरी सहायक निरीक्षक 46 जना रहेका छन्। त्यस्तै 305 जना हवालदार कारबाहीमा परेका छन् र 675 जना प्रहरी जवान र 14 प्रकाश कारबाहीमा परेका छन्। प्रहरीले यही मङ्सिर अवधिमा 1980 जनालाई प्रहरी कर्मचारीलाई पुरस्कृत पनि गरेको छ। सरकारले कोभिड-19 महामारीबाट प्रभावित अति विपन्न परिवारलाई वितरण गर्न 5 अर्ब रुपियाँ स्थानीय तहमा पठाएको छ। अर्थ मन्त्रालयले 25 कार्तिकमा पहिलो पटक सूचना निकालेर नगद हस्तान्तरण गर्न योग्य परिवारबाट निवेदन पनि आह्वान गरेको छ। धेरैजसो स्थानीय तहले तोकिएको सिलिङभित्र रहेर विपन्न परिवारलाई रकम पनि वितरण गर्न सकेको अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार साक्यले बताएका छन् भने यद्यपि यस्तो विवरण भने मन्त्रालयमा आइसकेको छैन भन्दै बताइएको छ। धेरैजसो स्थानीय तहमा तोकिए अनुसार रकम वितरण गरिएको छ भने
तर कुन स्थानीय तहमा कति रकम वितरण भयो भन्ने अहिलेसम्म प्राप्त भइसकेको छैन भन्दै बताइएको छ। आज शेयर बजार कारोबार मापक निफ्टी परिसूचक 0 अङ्कले घटेको छ। अघिल्लो दिन उच्च अङ्कले घटेको निफ्टी परिसूचक आज 2.66 अङ्कले घटेर 2518.79 अङ्कमा झरेको छ। कारोबार रकम पनि घटेको छ भने दिनभर भएका 42,058 कारोबारबाट 230 कम्पनीका 58,28,783 किता शेयर किनबेच भएका छन् भने जसअनुसार कारोबार रकम 3,12,55,632 रुपियाँ पुगेको छ। नेकपा माओवादी केन्द्रका महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक दस्तावेजमा जनता पार्टी समाजवादी र जसपा अध्यक्ष उपेन्द्र यादवको नामको खोजी भएको बताएका छन्। आइतबार प्रस्तुत भएको राजनीतिक प्रतिवेदनमाथि भएको समूहगत छलफलका क्रममा महाधिवेशन प्रतिनिधिहरूले यादवको नामको खोजी गरेका हुन् भने प्रचण्डको प्रतिवेदनमा पूर्व माओवादीका समूह र नेकपा एकीकृत समाजवादी पार्टीसँग सहकारी अगाडि बढाउँदै लैजाने पार्टीको नीति भएको समेत उल्लेख गरिएको छ। तर उपेन्द्र यादव नेतृत्वको जसपा बारेमा बोलिएको छैन, जबकि जसपा पनि 5 दलीय सत्तारूढ गठबन्धनमा छ। माओवादी केन्द्रको महाधिवेशनको उद्घाटनका क्रममा जसपा अध्यक्ष यादवले विगतमा माओवादीसँगै रहेर काम गरेको स्मरण गरेका थिए। साथै आगामी निर्वाचनमा एकीकृत समाजवादी र जसपासँग देशभर चुनाव तालमेल गरेर जानुपर्ने मत माओवादीमा बलियो रहेको छ। त्यसैगरी महासचिवमा प्रचण्डले कसलाई रोज्लान् भन्ने पनि आवश्यक देखिएको छ। यसमा प्रचण्डले कसलाई रोज्छन् यसबारेमा थप केही जानकारीमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। स्वानेपा नेपाली कांग्रेसको केन्द्रीय कार्यालय भवनको छतमा ट्रस्ट हालेर बनाएको कोठा छ। अघिल्लो कार्यालयको अन्तिमतिर सभापति शेरबहादुर देउवाले 47वटा विभाग बनाएपछि चेनकाजी श्रेष्ठ संयोजक रहेको उद्योग व्यापार विभागले यही कोठालाई कार्यकक्ष समेत बनाएको थियो। 14औं महाधिवेशनपछि त्यही कोठा 8 जना सहमहामन्त्रीको कार्यकक्ष बनेको छ भने जसको कोठा बाहिर भित्तामै लहरे नेमप्लेट राखिएको छ भने पार्टी कार्यालयका कर्मचारी भन्छन् पहिला पदाधिकारी कम हुँदा कार्यकक्षको समस्या थिएन, अहिले पदाधिकारी धेरै भएकाले कार्यकक्षकै अभाव भएको छ भन्दै बताइएको छ। कार्यालयमा सभापति, 2 उपसभापति, 2 महामन्त्री, 2 सहमहामन्त्री, कोषाध्यक्ष र प्रवक्ताका लागि कार्यकक्षको व्यवस्था गरिएको थियो भन्दै बताइएको छ। दर्शक महानुभाव, कांग्रेसमा 8 सहमहामन्त्री छन् तर जिम्मेवारी छैन भन्दै बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।